वर्षातका कारण सडक बिग्रिएपछि धादिङको ग्रामीण भेगमा दैनिक उपभोग्य वस्तुहरूको अभाव पर्न थालेको छ मानिसहरू समेत आवत जावत गर्न नसक्ने गरी सडक बिग्रिएपछि धादिङको धेरै जसो ग्रामीण क्षेत्रमा चिनी दाल नुन चामल लगायतका दैनिक उपभोग्य वस्तुहरूको अभाव हुनुका साथै मूल्य समेत आकाशिएको छ विशेष गरी धादिङ बेसीदेखि आरुघाट हुँदै जिल्लाका विभिन्न स्थानमा जाने र उत्तरी धादिङको साङ्को स्तिप्लिङ सडकमा अहिले सवारीका साधनहरू चल्नै नसक्ने गरी बिग्रिएका कारण यातायात नै ठप्प भएको छ गत वर्षभन्दा यस वर्ष बर्सात बर्सा अत्याधिक भएको कारण सडक ठाउँ ठाउँमा पहिरो जानुको साथै हिलाम्य भई सवारी आवत जावत नै हुन नसकेको हो अहिले सवारीका साधनहरू नीलकण्ठ नगरपालिका क्षेत्रभित्र नै चल्न नसक्ने गरी सडक हिलाम्य भएको छ बाटोमा हिँड्न मात्रै पनि एकदम गाह्रो भइरहेछ मान्छेहरूलाई अब सवारी साधन त झन् चलेकै छैन लान नसक्दाखेरि महँगी सडकमा अत्याधिक हिलोका कारण सवारीको साधनहरू समेत दुर्घटनामा पर्न थालेका छन् भने मानिसहरू पैदल हिँड्न समेत मुस्किल हुने गरेको छ मुस्किलले सवारी साधन चलिहाले भने पनि धादिङदेखि सल्यटारसम्मको सत्ताइस किलोमिटर सडक पार गर्न अत्यन्त जोखिम मोल्नुपर्ने अवस्था रहेको छ तिन चार घण्टामा पार गर्न सकिने धादिङ बेसीदेखि आरुगाडसम्मको यात्रा सडककै कारण आजकाल दुई दिनसम्म लाग्ने गरेको चालकहरूको भनाइ छ चा। शिव सिलवाल नेपाल टेलिभिजन धादिङ